नमस्कार हजुरलाई र 11 औं विधानसभा साथै 19 औं लोकसभा 2024 को यो इलेक्शन को यो चुनावी माहौलमा हामी छौं र हाम्रो चुनावी माहौल यो पहिलो हाम्रो क्षेत्रको दरमिन क्षेत्रको यो पहिलो चुनावी माहौल पहिलो सभा हो र जनता भेट कार्यक्रम त भइरहेको थियो हिजो दिनसम्म र आज यो पहिलो कार्यक्रम हाम्रो भइरहेको छ र त्यसउसले गर्दाखेरि हामी एकदमै विश्वस्त छौं कि 2024 पनि हामी एकदमै 100% ले हामी जित्छौं भनेर किन जित्छौं भने हामी एकदमै विश्वस्त छौं 5 वर्षमा एसकेएम पार्टीले आफ्नो तपाईको कन्स्टिट्युएन्सीमा चाहिँ के चाहिँ काम चाहिँ गरेको छ यो अलिकति बताइदिनुस् हजुर 5 वर्ष मैले भन्नु पर्दाखेरि 5 वर्षको अन्तरालमा एउटा त हामीलाई महामारीले महामारीको चपेटमा जुन चाहिँ कोभिड-19 को चपेटमा सारा संसार नै सारा विश्व नै ठप्प बनेको थियो भने हाम्रो सिक्किम पनि त्यही कारण त्यही समस्यामा परेको थियो तरै पनि हाम्रो पार्टीको सरकारले 3 वर्ष मात्र है लगभग 3 वर्ष मात्र खुलेर काम गर्ने एउटा मौका पाएको थियो र 5 वर्ष म भन्दिन त्यसले गर्दा 3 वर्षको अन्तरालमा यति बिघ्न हाम्रो निर्वाचन क्षेत्रमा हाम्रो एमएन शर्मा ज्यूको नेतृत्वमा यति बिघ्न विकास कार्य भएको छ यति बिघ्न इन्जिनियरिङ डेभलपमेन्ट भएको छ जस्तो प्रकारले यसै गाउँमा भनौं है यसै गाउँमा वृन्दावन अहिले वृन्दावन धामको एकदम सुचारु रूपले काम चलिरहेको छ यो नसोचेको है यो नसोचेको यो भारत सिक्किममा मात्र नभएर भारतवर्षको लागि एउटा एक्जामपल बनिँदैछ यो वृन्दावन त्यसले गर्दाखेरि यसै गाउँमा यो वृन्दावन मात्र नभएर अन्य काम जस्तै रोड भयो रोड नयाँ रोड पुरा सेङ्सन भएको छ भनेदेखिलाई हाम्रो क्षेत्रमा यो स्कुलहरू हेर्नुहोस् नयाँ रोडहरू हेर्नुहोस् यति बिघ्न हस्पिटल हेर्नुहोस् है सार्वजनिक श्रेणीलाई हेर्नुहोस् एकदमै बेसी वृहत रूपमा हाम्रो अति आदरणीय क्षेत्र विधायक श्रीमान एमएन शर्माले काम गर्नु भएको छ हजुर धन्यवाद तपाईँलाई र म के भन्न चाहन्छु भने र हाम्रो पार्टीको नायके हाम्रो पार्टीको नेता अति आदरणीय श्रीमान पिएस गोलीज्यू एउटा युवा भएको कारणले गर्दाखेरि उहाँको नेतृत्वमा जति पनि काम गर्नु भएर एकदमै युवामुखी है युवालाई सक्षम बनाउने या फ्युचर युवाको भविष्य बनाइदिने युवाको भविष्य बनिने कार्यक्रमहरू धेरै हाम्रो क्षेत्रमा भएको छ धेरै मात्रामा हाम्रो युवाहरूले मौका पाएर काम धन्दा उहाँले गरेको छ उहाँहरू अगाडि बढेको छ र त्यसले गर्दाखेरि हाम्रो सम्पूर्ण ग्रामीण क्षेत्रका युवाहरूको भविष्य एकदमै युवामुखी कार्यक्रम भएकोले गर्दाखेरि भविष्य एकदमै सुनिश्चित छ र विशेष गरी मैले अघि पनि मैले भाषणमा पनि भने है विशेष गरेर न्यू भोटर्सहरू हुनुहुन्छ यसपालि सायद हाम्रो क्षेत्रमा धेरै मात्रामा न्यू भोटर्स हुनुहुन्छ होला र उहाँहरूलाई म के अपिल गर्न चाहन्छु भने तपाईँहरू पहिलोचोटि भोट लाउनु हुँदैछ त्यसले गर्दा तपाईँहरूले राम्रोसँग एकचोटि एकपल्ट है हाम्रो कार्यक्रमलाई बुझिदिने हाम्रो कार्यक्रमको पेपर पढिदिने है हाम्रो नेताको भनाइलाई हाम्रो उम्मेदवारको भनाइलाई बुझिदिने र तपाईँहरूले आफ्नो मन दिमाग यताउति नडुलाइकन तपाईँहरूले एकदमै विश्वासको साथ भरोसाको साथ तपाईँहरूले आउने चुनावमा आउने 19 तारिक हाम्रो भोट भइरहेको छ र त्यस दिन तपाईँहरूले आफ्नो मनलाई स्थिर राखेर आफ्नो भविष्य निर्माण गर्नको लागि टेबल ल्याम्पको चिनोमा भोट लगाइदिने म सम्पूर्ण नयाँ भोटर्स न्यू भोटर्सहरूलाई म युवा सहीको तर्फबाट हार्दिक अपिल गर्न चाहन्छु तपाईँ उम्मेदवार सँगसँगै घुमिरहनु भएको छ डोर पनि भिजिट गर्नुभएको छ जनताबाट कस्तो प्रतिक्रिया आइरहेको छ उहाँलाई हजुर जनताबाट एकदमै पोजिटिभ रेस्पोन्स है पोजिटिभ प्रतिक्रिया आइरहेको छ किनभने मैले अघि पनि भने हाम्रो क्षेत्रमा हाम्रो अति आदरणीय क्षेत्र विधायक सहित उम्मेदवार श्रीमान एमएन शर्माज्यूले यति बिघ्न काम गर्नुभएको छ यति बेसी विश्वासिलो काम गर्नुभएको छ उहाँले काम गरेर उहाँले एकदम पोजिटिभ भएर काम गरेर जनताको मन जित्न सफल बनेको छ त्यही कारणले जनताको माग साथै युवाहरूको मागले गर्दाखेरि आज फेरि पनि यसपालिको चुनावमा उहाँलाई उम्मेदवार बनाएर एसकेएम पार्टीले पठाउनु भएको छ यो सबैभन्दा ठुलो एउटा विश्वासको कुरा हो सर आज जोइनिङ कार्यक्रमहरू पनि थियो है कति लगभग कतिजनाले जोइन गर्नुभएको छ र हामीले सुन्दै थियो क्याबबाट पनि आएको छ भनेर हजुर हजुर जानकारी हामीलाई गराइदिनुहोस् हजुर र आजको यो कार्यक्रममा धेरैजनाले हामीसँग यहाँ समावेशी भएको छ यसमा हाम्रो वर्तमान क्याब पार्टीका सिएलसी अध्यक्षले पनि रिजाइन गरेर उहाँ हाम्रो पार्टीको नीति सिद्धान्तलाई मन पराएर हाम्रो नेताको र हाम्रो उम्मेदवारको नीति सिद्धान्त मन पराएर सिन्सियरिटी मन पराएर उहाँले क्याब पार्टीलाई त्यागेर
वहाँ आज हाम्रो पार्टीमा समावेश हुन गइरहेको छ र वहाँको साथसाथमा हाम्रो क्षेत्रमा यसै ब्लकबाट पनि धेरैभन्दा धेरै मात्रामा हाम्रो एसकेएम पार्टीमा आज सामेल भएका छन्। भनेपछि यो अघि 2000 चुनावमा 2024 को चुनावमा चाहिँ एसकेएम पार्टीले एकदमै हाई मार्जिन नै जित्छ भने तपाई भन्न सक्छन् भन्नुहुन्छ? हजुर, मैले त्यही भन्न चाहिँ यसमा कुनै दुईमत छैन है, एकदमै हाई मार्जिनले र हाम्रो क्षेत्रमा पनि एकदम भन्दा एकदम हाई मार्जिनले हामी जिताउने छौँ र जित्दै पनि छ र यो हाम्रो हामी विश्वास छौँ, हामी पोजिटिभ छौँ है। त्यसले गर्दा एकदमै हामी सरकार एसकेएमको यसमा कुनै डाउट छैन र त्यसमा पनि हामी एकदमै दार्जिलिङ क्षेत्र चाहिँ हामी एकदमै हाई मार्जिनभन्दा हाई मार्जिनले हामी जिताउने छौँ। युवा संयोजकको नातामा युवाहरूलाई के सन्देश दिन चाहन्छु? म युवाहरूलाई के भन्न चाहन्छु भनेदेखि सम्पूर्ण दार्जिलिङ क्षेत्रको युवाहरूलाई तपाईँहरू अलवेज हमेसा तपाईँहरू पोजिटिभ भइदिने, पोजिटिभ भएर बसिदिने है, नेगेटिभ नभइदिने, नेगेटिभ नलिदिने है, तपाईँहरू एकदमै पोजिटिभ एकदमै सिन्सियर भइदिने, पार्टीको निम्ति तपाईँहरू लोयल भइदिने है, डिसिप्लिन भइदिने र नेताको हमेसा नेता र पार्टीलाई माया गर्ने है, माया गरिदिने म अपिल गर्न चाहन्छु र युवाहरूलाई तपाईँहरू सम्पूर्ण युवाहरूलाई म के अपिल गर्न चाहन्छु तपाईँहरू पनि आज यो युवाहरूको लागि एउटा प्लेटफर्म बनिएको छ एसकेएम पार्टी, त्यसले गर्दा सम्पूर्ण युवाहरूलाई तपाईँहरू एउटा सिन्सियरली पार्टीमा आउनुहोस्, पार्टीमा सघाउनुहोस्, पार्टीमा अगाडि बढिदिने भन्दै म सम्पूर्ण युवाहरूलाई यही म भन्न चाहन्छु। धन्यवाद, थ्याङ्क यू।